हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 8 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रिक रेसियो भन्ने च्याप्टरको एक्सर्साइजहरू गर्छौँ यो भिडियोमा। र केही समय अघिदेखि हामीले योभन्दा अघिका भिडियोहरूमा यो ट्रिगोनोमेट्रिक रेसियोको एक्सर्साइजहरू गर्दै आएको छौँ र यो भिडियोमा हामी बाँकी एक्सर्साइजहरू गर्छौँ र एकदम सजिलो छ ट्रिगोनोमेट्रिक रेसियोको प्रब्लमहरू। र भाइ बहिनीहरू, म तपाईँहरूलाई फेरि एकपटक ट्रिगोनोमेट्रिक रेसियोको बारेमा थोरै रिभिजन गराउँछु ताकि तपाईँहरूलाई अहिले यो भिडियोमा आउने प्रब्लमहरू गर्न एकदम सजिलो होस् र यो प्रब्लमहरू बुझ्न, यहाँ यो एक्सर्साइजमा भएका प्रब्लम बुझ्न एकदम सहज होस् भनेर तपाईँहरूलाई म ट्रिगोनोमेट्रिक रेसियोको थोरै रिभिजन गराउँछु। एकदम सजिलो छ, नआत्तिकन यसलाई हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र यो भिडियो हेरिसकेपछि त्यसलाई कपीमा लेख्नुहोला। त्यो भयो भने तपाईँहरूलाई बुझ्न र याद गर्न एकदम सजिलो हुन्छ। ल, अब म हामीसँग भएको ट्रिगोनोमेट्रिक रेसियो लेख्छु। हामीसँग कतिवटा ट्रिगोनोमेट्रिक रेसियो छ भन्दाखेरि जम्मै 6, यानि कि 6वटा ट्रिगोनोमेट्रिक रेसियोहरू छ। ट्रिगोनोमेट्रिक रेसियोहरू छ, तिनीहरू हुन् साइन थीटा, कस थीटा, टेन थीटा र यसै गरी अब कोसेक थीटा, सेक थीटा र कट थीटा। ल, यो रेसियोहरू हामीले योभन्दा अघिको भिडियोमा पनि सिकिसकेका छौँ। ट्रिगोनोमेट्रिक रेसियो जम्मै 6वटा हुन्छ, साइन थीटा, कस थीटा, टेन थीटा, कोसेक थीटा, सेक थीटा र कट थीटा। यो कुरा याद गरिसकेपछि हामीलाई ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु पनि थाहा हुनुपर्ने हुन्छ र ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु पनि लेख्छु म, भाइ बहिनीहरूलाई सजिलो हुन्छ त्यो गरियो भने। ल, अब हेर्नुहोस् है त, साइन थीटाको भ्यालु कति हुन्छ त इन टर्म्स अफ परपेन्डिकुलर र हाइपोटेनियसको टर्ममा। साइन थीटा भनेको p/h हुन्छ। त्यसै गरी कस थीटा भनेको b/h हुन्छ र टेन थीटा भनेको p/b हुन्छ। त्यसै गरी कोसेक थीटाको भ्यालु भनेको यो साइन थीटाको ठ्याक्कै रिभर्स हुन्छ, h/p। त्यसै गरी सेक थीटाको भ्यालु भनेको h/b, कस थीटाको ठ्याक्कै उल्टो हुन्छ र कट थीटा भनेको b/p, जुन चाहिँ टेन थीटाको उल्टो हुन्छ। ल, यति बुझिसकेपछि एकदमै सजिलो हुन्छ भाइ बहिनीहरूलाई र हामीले यो ट्रिगोनोमेट्रिक रेसियो लेखिसकेपछि एउटा अर्को कुरा पनि थाहा पाउनुपर्ने हुन्छ, त्यो हो पाइथागोरस थ्योरम। यो पनि एकदमै बढी युज हुन्छ यो एक्सर्साइजहरू गर्दाखेरि। त्यो भनेको h² = p² + b² हो र हामीले यसमा p भनेको परपेन्डिकुलर हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी b भनेको बेस हुन्छ। मैले योभन्दा अघिको भिडियोमा यो कुरा बताइसकेको छु भाइ बहिनीहरू, त्यसलाई पनि हेर्नु होला। र h भनेको हाइपोटेनियस हुन्छ, TENUSE, हाइपोटेनियस हुन्छ। यो कुरा सधैँ ख्याल गर्नु होला, एकदम सजिलो छ। यो भनेको पाइथागोरस थ्योरम हो।
ल यति कुरा जानिसकेपछि अब हामी बाँकी रहेको एक्सर्साइजहरूमा जान्छौँ र हामीले 6 नम्बरसम्मको एक्सर्साइज सकिसकेका छौँ भने अब आजबाट हामी 7 नम्बरको एक्सर्साइज गर्छौँ। ल भाइ बहिनीहरू 7 नम्बरमा 3वटा क्वेसन छन्। एमा साइन ए बराबर 3/5 छ भने find the values of cos A tan A cot A sec A and cosec A भनेर सोधेको छ। ल त्यसै गरी बी नम्बरको क्वेसन छ इफ cos A बराबर 12/13 छ भने find the values of other trigonometric ratios। र त्यसै गरी सीमा छ 15 tan A = 8 छ भने हामीलाई अरू ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु पत्ता लगाउनु छ। इफ फाइन्ड द भ्यालुज अफ अदर ट्रिगोनोमेट्रिक रेसियोज। ल यो हाम्रो 7 नम्बरको क्वेसन छ र यसलाई एकदम सजिलो तरिकाले गर्न सकिन्छ। भाइ बहिनीहरू यदि साइन ए को भ्यालु 3/5 छ भने cos A tan A cot A sec A र cosec A को भ्यालु निकाल्नु पर्ने छ। फर्स्ट क्वेसनमा एमा बीमा cos A बराबर यति छ भने 12/13 छ भने अरू ट्रिगोनोमेट्रिक रेसियो निकाल्ने। cos यहाँ दिएको छ भने अब के निकाल्नु पर्यो, साइन निकाल्नु पर्यो, tan निकाल्नु पर्यो, cot निकाल्नु पर्यो, sec निकाल्नु पर्यो र cosec निकाल्नु पर्यो, यसको रेसियो निकाल्नु पर्यो। र थर्ड क्वेसनमा 15 tan A बराबर 8 दिएको छ भने अदर ट्रिगोनोमेट्रिक रेसियो निकाल भनेर सोधेको छ भाइ बहिनीहरू। ल एकदम सजिलो छ। अब हामी ए नम्बरबाट यसलाई सल्भ गर्छौँ र सुरुमा ए नम्बर सल्भ गर्नलाई हामीलाई के दिएको छ भन्दाखेरि गिभन भनेको साइन ए बराबर 3/5 दिएको छ। ल साइन ए भनेको p/h हो भाइ बहिनीहरू, एकदम सजिलो छ है। साइन भनेको साइन आउने बित्तिकै जहिले पनि p/h हो र p/h अथवा साइन ए को भ्यालु त हामीसँग 3/5 छ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गर्ने होइन। साइन ए भनेको p/h मात्र लेखेको छ, केही पनि गरेको छैन यसमा। र अब यसबाट के हेर्न सक्छौँ भने हामीले p को भ्यालु भनेको 3, h को भ्यालु भनेको 5। ल अब हामीसँग p को भ्यालु छ, h को भ्यालु छ, तर b को भ्यालु छैन भनेपछि अब सुरुमा हामीले b को भ्यालु निकाल्ने। ल b को भ्यालु निकाल्नलाई मैले पाइथागोरस थ्योरम लगाउँछु। युजिङ दी पाइथागोरस थ्योरम। ल
पाइथागोरस थ्योरम लगाएपछि अब बी भनेको अंडर रूट h² माइनस p²। ल यो फर्मुला तपाईहरुलाई याद भइसकेको हुनुपर्छ, एकदम सजिलो छ। यसलाई यसरी निकालेको हो h² = p² प्लस b²। यो हाम्रो मेन फर्मुला हो भने अब यसमा b को भ्यालु मात्र निकाल्नलाई पहिला सुरुमा b² = h² माइनस p² गरेको हो र दुवैतिर रुट लिँदाखेरि यो भनेको b बराबर अंडर रूट h² माइनस p² को फर्ममा आउँछ। ल यही नै हाम्रो b निकाल्ने फर्मुला हो र अब हामी यसमा रहेको भ्यालुहरुलाई हाल्छौं। b भनेको अंडर रूट h² भनेको 5 को स्क्वायर माइनस 3 को स्क्वायर, यो भनेको 25 माइनस 5 को स्क्वायर 25 माइनस 3 को स्क्वायर 9। ल यो भनेको अंडर रूट 1 6 16 25 माइनस 9 गर्दाखेरि 16। अब 16 भनेको 4 को स्क्वायर र स्क्वायर र रुट क्यान्सल हुँदाखेरि b को भ्यालु भनेको 4 आयो। ल भाइ बहिनीहरु, अब b को भ्यालु हामीले निकालिसकेपछि अब हामीलाई के सोधेको छ भन्दाखेरि भ्यालुज अफ cos a, tan a, cot a, sec a र cosec a को भ्यालु सोधेको छ। ल अब हामी cos a को भ्यालु निकालौं। नाउ cos a भनेको b/h हो र b को भ्यालु हामीसँग 4 आइसकेको छ डिभाइड बाइ र h को भ्यालु हामीसँग 5 छ 4/5 र त्यसैगरी अब tan a सोधेको छ हामीलाई। tan a भनेको p/b र p को भ्यालु हामीसँग कति छ भन्दाखेरि 3 छ 3 डिभाइड बाइ b भनेको 4 आइसकेको छ र अब cot a को भ्यालु पनि सोधेको छ। cot a भनेको b/p गर्ने हो, बेस बाइ परपेन्डिकुलर। बेस भनेको हाम्रो 4 छ र p भनेको हाम्रो 3 छ र यो सकिसकेपछि अब फेरि हाम्रो sec a र cosec a को पनि भ्यालु बाँकी छ। ल sec a भनेको ठ्याक्कै cos को उल्टो हुन्छ h/b र h को भ्यालु हामीसँग 5 छ र b को भ्यालु 4 छ। त्यसैगरी cosec a भनेको h/p को भ्यालु हो र हाम्रो h को भ्यालु 5 छ र p को भ्यालु 3 छ। यो लेख्दाखेरि 5/3 यसरी लेख्न सकियो। ल यति नै हो हामीले गर्नुपर्ने, एकदम सजिलो छ भाइ बहिनीहरु। हामीलाई सुरुमा यसरी sin a बराबर यो भ्यालु दियो भने sin a भनेको कति हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। sin a भनेको जहिले पनि p/h हुन्छ भनेर थाहा पाउनु पर्छ है भाइ बहिनीहरु। ल अनि यो गर्ने बित्तिकै अब p को भ्यालु 3 h को भ्यालु 5 हो। यो p र h को भ्यालु आइसकेपछि हामीले b को भ्यालु निकाल्छौं यो फर्मुला युज गरेर र b को भ्यालु आइसकेपछि हामीलाई चाहिने ट्रिगोनोमेट्रिक रेशियो को भ्यालु हामीले सजिलै निकाल्न सक्छौं, किनभने b भएन भने हामीले cos निकाल्न सक्दैनौं, त्यसैगरी tan निकाल्न सक्दैनौं, cot को भ्यालु निकाल्न सक्दैनौं। सबैको भ्यालु निकाल्नको लागि b चाहिने भएर हामीले पाइथागोरस थ्योरम युज गरेर b को भ्यालु निकालेका हौं। एकदम सजिलो छ भाइ बहिनीहरु, थोरै ध्यान दिए भने यसलाई मजाले गर्न सकिन्छ। ल यसरी हामीले 1 नम्बर अथवा a नम्बरको 7 को a नम्बर हामीले सल्भ गर्यौं। अब हामी b नम्बरमा जान्छौं। b नम्बरमा के छ भन्दाखेरि क्वेशन cos a बराबर
12/13 छ भने अब अरू ट्रिगोनोमेट्रिक रेसियो पत्ता लगा भनेर भनेको छ। अब हामी बी नम्बरको सल्भ गर्नुतिर जान्छौँ र बीमा के छ भन्दाखेरि बी नम्बरमा cos A भनेको 12/13 छ। ल cos A भनेको 12/13 हामीलाई भ्यालु दिएको छ र हामीले अरू बाँकी रहेको ट्रिगोनोमेट्रिक रेसियो निकाल्नु पर्नेछ र यसको लागि हामीले अब cos A भनेको B/H भनेर लेख्न सक्छौँ। हामीलाई थाहा भएकै ट्रिगोनोमेट्रिक रेसियो cos A भनेको B/H र cos A को भ्यालु 12/13 हो। यो पनि लेख्न सक्छौँ हामी। यो रिलेसनबाट अब यतिबाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि B भनेको 12 छ भ्यालु र H भनेको 13 यसरी लेख्न सक्छौँ। अब यो पछि हामीलाई निकाल्न पर्ने के छ भन्दाखेरि P को भ्यालु हामीलाई थाहा छैन, त्यसैले P को भ्यालु हामीले निकाल्न पर्ने छ र P को भ्यालु निकालिसकेपछि मात्र हामीले अरू रेसियोहरू निकाल्न सक्छौँ र एकदम सजिलो छ भाइ बहिनीहरू। अब हामी पाइथागोरस थ्योरम लगाएर P को भ्यालु निकाल्छौँ। नाउ युजिङ पाइथागोरस थ्योरम P भनेको अंडर रुट h² माइनस b²। ल यो कसरी आउँछ भनेर भाइ बहिनीहरूलाई म देखाउँछु। h² = p² प्लस b²। यो हाम्रो पाइथागोरस थ्योरम भयो। यो मेन फर्मुला भयो पाइथागोरस थ्योरमको र यसबाट हामीलाई p चाहिएको छ भनेपछि p² छुट्टै बनाउने h² माइनस b² गर्ने। यो यता आउँदाखेरि माइनसमा आउँछ। इक्वल्स टु भन्दा पारिपट्टि जानु पर्यो भने माइनसमा आउँछ र p² = h² माइनस b²। यसमा दुवैतिर रुट लिने हामीले भाइ बहिनीहरू, स्क्वायर रुट लिने। यो गर्दा रुट र स्क्वायर क्यान्सल हुन्छ। p बराबर अंडर रुट h² माइनस b²। यो फर्ममा भ्यालु आउँछ र यसमा भाइ बहिनीहरू ख्याल गर्नु होला, h² माइनस b² मा पनि स्क्वायर र रुट छ। यसमा नझुक्किने होला, यसमा पनि स्क्वायर पनि छ रुट पनि छ। यो चाहिँ किन काटिएन भन्ने जस्तो भयो होला यसरी, किनभने हामीसँग यहाँ दुईवटा टर्म छ। यो यसरी होल स्क्वायरको फर्ममा भएको भए हामीले काट्न मिल्थ्यो। h माइनस b को होल स्क्वायर भएको भए स्क्वायर र रुट क्यान्सल हुन्थ्यो। त्यो हाम्रो यो केसमा छैन, यसमा छैन। त्यो हुने हुनाले हामीले यसलाई लेख्दैनौँ। यसरी लेख्न, यसरी स्क्वायर र रुट क्यान्सल हुँदैन यसमा। यो कुरा ख्याल गर्नु होला भाइ बहिनीहरू, एकदम सजिलो छ। यो सामान्य म्याथमेटिक्स मात्र हो, तपाईहरुले जानिसक्नु भएको छ। योभन्दा लोअर क्लासमै एकदम सजिलो खालको म्याथमेटिक्स हो र यसरी अब हामीले p को भ्यालु निकाल्छौँ। हामीसँग यसमा h भनेको 13 छ, 13 को स्क्वायर माइनस b भनेको 12 को स्क्वायर। ल यो गर्दा 13 को स्क्वायर भनेको 169 माइनस 12 को स्क्वायर भनेको 144। ल भाइ बहिनीहरू यो गर्दाखेरि अंडर रुट 25 आउँछ। यो भनेको 5 को स्क्वायर हो र स्क्वायर र रुट क्यान्सल हुँदाखेरि p को भ्यालु 5 आउँछ। ल p को भ्यालु आइसकेपछि अब हामीले बाँकी रहेको रेसियोहरू सजिलै निकाल्न सक्छौँ।
एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब म बाँकी रहेको रेसियो निकाल्नुतिर लाग्छु है त। हामीलाई cos A थाहा भइसकेको छ। अब हामीले निकाल्नुपर्ने रेसियोहरू के छन् भन्दाखेरि sin A, tan A, cosec A, sec A र cot A को भ्यालु निकाल्न पर्ने छ। त्यसको लागि हामीलाई P, H र P को भ्यालु थाहा हुनुपर्ने हुन्थ्यो र त्यो सबै भ्यालु हामीले थाहा पाइसकेका छौँ। P को भ्यालु पनि हामीसँग छ, B को भ्यालु पनि हामीसँग छ र H को भ्यालु पनि हामीसँग छ। ल यति जानिसकेपछि हामीले एकदम सजिलो तरिकाले यसको रेसियोको भ्यालु निकाल्न सक्छौँ। ल sin A भनेको P/H हो। ल P को भ्यालु हामीले भर्खरै 5 निकालेका छौँ। त्यसै गरी H को भ्यालु हामीसँग 13 छ, 5/13। त्यसै गरी अब tan A को भ्यालु भनेको P/B को भ्यालु हो र P को भ्यालु हामीले भर्खरै 5 निकालेका छौँ भने P को भ्यालु हामीसँग 12 छ। ल भाइ बहिनीहरू एकदम सजिलो छ। त्यसै गरी अब sec A को भ्यालु भनेको H/B हो र H भनेको हाम्रो 13 आएको छ, डिभाइड बाई B भनेको 12 आएको छ। त्यसै गरी cosec A भनेको H/P हो। H भनेको हाम्रो हाइपोटेनियस कति छ 13, डिभाइड बाई P भनेको हाम्रो भ्यालु 5 निकालेका छौँ। त्यसै गरी cot A को भ्यालु भनेको ठ्याक्कै 10 को उल्टो हुन्छ, B/P = 12 भनेको B को भ्यालु छ, P को भ्यालु 5 छ। ल यसरी हामीले ट्रिगोनोमेट्रिक रेसियो निकाल्न सक्छौँ। बाँकी रहेको ट्रिगोनोमेट्रिक रेसियो हामीलाई कुनै एउटा ट्रिगोनोमेट्रिक रेसियो दियो भने यसरी त्यसलाई सुरुमा यो फर्ममा लेख्न सकिन्छ। भाइ बहिनीहरू एकदम ध्यान दिएर यसलाई बुझ्नु होला। एकदम सजिलो पनि छ, केही गाह्रो छैन। र cos A लाई B/H भनेर लेख्न सक्छौँ हामी। त्यो भ्यालु 12/13 सँग इक्वल छ र दुईटैलाई इक्वल गराउँदाखेरि B को भ्यालु 12 र H को भ्यालु 13 आउँछ र P को भ्यालु हामीलाई निकाल्नु पर्ने हुन्छ। यो वाट छ र यसलाई पाइथागोरस थ्योरम लगाएर P को भ्यालु निकाल्छौँ। यसरी एकदम सजिलो छ र यसरी P को भ्यालु, H को भ्यालु र B को भ्यालु निक्लिसकेपछि हामीले sin A, tan A, cosec A, sec A र cot A को भ्यालु सजिलै निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। यसलाई एकदम सजिलो तरिकाले गर्न सकिन्छ। मैले कसरी गर्ने भाइ बहिनीहरूलाई भनिसकेँ र अब हामी C नम्बरको क्वेसनमा जान्छौँ। हामीले A र B को सकिसक्यौँ। अब C नम्बरमा हेरौँ है त। हामीलाई के क्वेसन दिएको छ भन्दाखेरि 15 tan A बराबर 8 दिएको छ भने फाइन्ड द भ्यालु अफ अदर ट्रिगोनोमेट्रिक रेसियो भनेर सोधेको छ। र यसमा अब हामीलाई दिएको कुरा लेखौँ। क्वेसन नम्बर C मा हामीलाई के दिएछ भन्दाखेरि गिभन 15 tan A = 8 दिएको छ र अब हामीले बाँकी रहेको ट्रिगोनोमेट्रिक रेसियो निकाल्नु पर्ने छ। र यसको लागि अब यसलाई मैले यसरी लेख्न सक्छु। tan A भनेको 8 डिभाइड बाई 15 यसरी लेख्न सक्छु। एकदम सजिलो छ। 10 लाई मात्र एकपट्टि लेखियो र यो 15 मल्टिप्लाईमा छ। यता आउँदाखेरि इक्वल्स टु भन्दा यता आउँदाखेरि डिभाइडमा आउँछ र यसरी लेख्न सकिन्छ। र हामीलाई के थाहा छ भन्दाखेरि tan A भनेको P
p/b हो। यो भनेको 8/15 छ हाम्रो अलरेडी 10a को भ्यालु। ल अब भाइ बहिनीहरू हामीसँग h को भ्यालु छैन हो, h भनेको वाट छ। ल अब पाइथागोरस थ्योरम लगाएर सुरुमा h को भ्यालु निकाल्छौँ हामी, त्यसपछि मात्र अरु रेसियोहरू निकाल्छौँ। नाउ युजिङ पाइथागोरस थ्योरम h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर। h स्क्वायर भनेको p को स्क्वायर गर्ने र यसमा p भनेको 8 छ र b भनेको 15 छ र 8 को स्क्वायर गर्ने प्लस 15 को स्क्वायर गर्ने र h स्क्वायर भनेको 64 प्लस 15 को स्क्वायर भनेको 225 र यो भ्यालु भनेको यो 64 र 225 लाई जोड्दाखेरि हाम्रो भ्यालु 289 आउँछ र यो भनेको 17 को स्क्वायर हो। h स्क्वायर भनेको र h को भ्यालु कति आउँछ 17। यसरी h को भ्यालु हामीले 17 निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब h को भ्यालु हामीलाई थाहा भइसक्यो, p को भ्यालु पनि हामीसँग छ र b को भ्यालु पनि हामीसँग छ भनेपछि अब हामीले बाँकी रहेको ट्रिगोनोमेट्रिक रेसियो निकाल्न सक्छौँ। हामीलाई 10a को भ्यालु थाहा छ भने अब बाँकी रहेको रेसियो भनेको साइन, कस, कोसेक, सेक र कट, यो रेसियोहरू हामीले निकाल्न पर्ने छ। ल त्यसको लागि हामीलाई के निकाल्न पर्ने हामी लेख्छौँ। साइन ए निकाल्न पर्ने छ। साइन ए भनेको p/h हो र p को भ्यालु हामीसँग 8 छ। 8 डिभाइड बाई h भनेको 17 छ र त्यसै गरी अब cos a भनेको b/h गर्नुपर्ने छ र b भनेको हामीसँग 15 छ। 15 डिभाइड बाई h भनेको 17 छ। त्यसै गरी अब 10 को भ्यालु हामीलाई पहिल्यै दिएको छ, त्यसै गरी अब निकाल्न पर्ने भ्यालु भनेको कोसेक को भ्यालु हो। कोसेक ए भनेको h/p गर्ने हो र ठ्याक्कै यसको साइन को रेसिप्रोकल हुन्छ h/p। h भनेको हामीसँग 17 छ डिभाइड बाई p भनेको 8 छ र यो पछि अब सेक ए निकाल्ने हो। सेक ए भनेको जहिले पनि h/b हो, यो कस को रेसिप्रोकल हो र त्यो गर्दा h भनेको हामीसँग 17 छ र b भनेको 15 छ। ल यो पछि अब हाम्रो लास्ट रेसियो हामीलाई 10 दिइसकेको छ भनेपछि अब कट को मात्र रेसियो निकाल्ने। कट ए भनेको b/p गर्ने हो र b भनेको हामीसँग 15 छ र p भनेको हामीसँग 8 छ। ल भाइ बहिनीहरू एकदम सजिलो छ। यसरी हामीले एकदम सजिलो तरिकाले यसरी भ्यालु दिएको खण्डमा 15 10a बराबर 8 यस्तो खालको यस्तो फर्ममा दियो भने सुरुमा 10 लाई मात्र छुट्याएर लेख्ने
10 लाई मात्र छुट्याएर यसरी लेख्न सकिन्छ र 10a लाई p/b पनि लेख्न सकिन्छ र त्यो भनेको 8/15 सँग इक्वल छ। त्यही हुने हुनाले p को भ्यालु 8 र b को भ्यालु 15 आयो यसरी। र यो जानिसकेपछि हामीलाई h को भ्यालु थाहा छैन। h को भ्यालु पाइथागोरस थ्योरम लगाएर हामीले निकाल्छौँ र h को भ्यालु आइसकेपछि बाँकी रहेको रेसियोहरू एकदम सजिलो तरिकाले निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। तपाईहरुले यो भिडियो हेरिसकेपछि यसलाई कपीमा प्र्याक्टिस गर्नुभयो भने एकदम सजिलो तरिकाले यसलाई निकाल्न सक्नुहुन्छ। एकदम सजिलो छ। यो भनेको बेसिक कुराहरू हो ट्रिगोनोमेट्रीको लागि र यो हायर लेभलमा पनि एकदमै बढी युज गर्न सकिन्छ यसलाई र युज हुन्छ पनि र एकदम सजिलो छ। यो कुराहरू जानियो भने पछि हामीलाई अरू प्रब्लम गर्न पनि एकदम सजिलो हुन्छ। ल भाइ बहिनीहरू हामीले 7 नम्बरको प्रब्लम पनि सक्यौँ। अब हामी 8 नम्बरको प्रब्लममा जान्छौँ र 8 नम्बरमा पनि हामीसँग 3 वटा प्रब्लम छन्। 8 नम्बरको ए नम्बरको प्रब्लम लेखेँ मैले। इफ 4 cos थीटा बराबर 3 sin थीटा छ भने find the value of sin theta minus cos theta divided by 2 sin theta minus 3 cos theta। ल यो ए नम्बरको प्रब्लम छ। यदि यो भ्यालु छ भने हामीले यसको भ्यालु पत्ता लगाउनु पर्ने छ। त्यसैगरी बी नम्बरमा अर्को प्रब्लम छ। इफ sin a minus cos a बराबर 0 छ भने find the value of cos a। ल त्यसैगरी सी नम्बरमा अर्को प्रब्लम छ। इफ 13 minus 12 cosec a बराबर 0 छ भने find the value of 3 cos a minus 2 tan a को भ्यालु पत्ता लगाउनु पर्ने छ। ल यो हाम्रो 8 नम्बरको क्वेसन भयो। भाइ बहिनीहरू एकदम सजिलो छ। यस्तो खालको प्रब्लम पनि सजिलो हुन्छ। बस कसरी गर्ने त्यो टेक्निक जान्नुपर्छ। तपाईहरुलाई म अब टेक्निक सिकाउँछु कसरी गर्ने यस्तो खालको प्रब्लम आयो भने भनेर। एकदम सजिलो छ। ल यसलाई ध्यान दिएर हेर्नु होला। ल सुरुमा हामी 8 नम्बरको ए को सोलुसन गर्छौँ। ल हेर्नुस् है त भाइ बहिनीहरू। ल हामीलाई के दिएको छ यो इफ भनेर दिएको कुरा भनेको गिभन कुरा हो र फाइन्ड द भ्यालु अफ भनेर सोधेको कुरा यो निकाल्न पर्ने कुरा हो। यो हामीलाई वाट छ यो निकाल्न पर्ने छ भने यो कन्डिसन भनेको दिएको छ 4 cos थीटा इजिकल्स टु 3 sin थीटा यो दिएको कुरा हो र यसलाई हामी लेख्छौँ सुरुमा गिभन 4 cos थीटा इजिकल्स टु 3 sin थीटा। ल भाइ बहिनीहरू अब मैले 4 डिभाइड बाई 3 इजिकल्स टु sin थीटा बाई cos थीटा लेखेँ है त। किनभने नम्बरहरूलाई एक ठाउँमा र रेसियो ट्रिगोनोमेट्रिक रेसियोहरूलाई एक ठाउँमा बनाउँदाखेरि यो फर्ममा हुन्छ। किन यसरी cos यतापट्टि थियो यता जाँदा डिभाइडमा आयो भन्दाखेरि यसरी मल्टिप्लाईमा भएको कुरा इक्वल्स टु भन्दा उता जाँदाखेरि डिभाइडमा
हुन आउँछ र त्यसै गरी 3 पनि यहाँ मल्टिप्लाईमा थियो र यता आउँदा डिभाइडमा आयो र हामीलाई के थाहा छ भन्दाखेरि यसलाई यसरी पनि लेख्न सक्छौँ sin थीटा बराबर cos थीटा भनेको 4/3 हो र हामीलाई के कुरा पनि थाहा छ भने sin थीटा भनेको p/h हो र cos थीटा भनेको b/h हो र अब मैले sin थीटा डिभाइड बाई cos थीटालाई डिभाइड गरेँ भने के हुन्छ त भनेको p/h डिभाइड बाई b/h गर्दाखेरि h र h क्यान्सल भयो p/b मात्र बाँकी रह्यो ल यसलाई p/b भनेर यसरी लेख्न सकिने रहेछ र यो थाहा भइसकेपछि अब हामीलाई p भनेको 4 भन्ने कुरा थाहा भयो र b भनेको 3 भन्ने कुरा थाहा भयो र h भन्ने कुरा हामीलाई थाहा छैन र सुरुमा हामीले अब h को भ्यालु निकालिसक्ने र sin थीटाको भ्यालु p/h राख्ने cos थीटाको भ्यालु b/h राख्ने र सल्भ गर्दै गयौँ भने हामीले यसको भ्यालु सजिलै निकाल्न सक्छौँ ल हेर्नुहोस् है त अब पाइथागोरस थ्योरम लगाएर h को भ्यालु निकाल्ने नाउ युजिङ पाइथागोरस थ्योरम लगाउँदाखेरि h स्क्वायर इजिकल्स टु p स्क्वायर प्लस b स्क्वायर यो भनेको 4 को स्क्वायर प्लस 3 को स्क्वायर 4 को स्क्वायर 16 प्लस 3 को स्क्वायर 9 यो गर्दाखेरि 25 h भनेको 5 आउँछ यसलाई h स्क्वायर भनेको 5 को स्क्वायर लेख्न सकिन्छ र दुवैतिर रुट लिने हो भने स्क्वायर र रुट क्यान्सल हुन्छ र h बराबर 5 आउँछ अब यो h को भ्यालु आइसकेपछि अब हामीलाई के भ्यालु निकाल भनेको छ त्यही अनुसार निकाल्दै जाने sin थीटा माइनस cos थीटा डिभाइड बाई 2 sin थीटा माइनस 3 cos थीटाको भ्यालु निकाल्नु पर्ने छ र sin थीटा भनेको p/h गर्न मिल्छ cos थीटा भनेको b/h राख्ने त्यसै गरी 2 इन्टु sin थीटा भनेको p/h गर्ने माइनस 3 इन्टु cos थीटा भनेको b/h गर्ने एकदम सजिलो छ भाइ बहिनीहरू अब हामीलाई के थाहा छ भन्दाखेरि p को भ्यालु थाहा छ 4 b को भ्यालु थाहा छ 3 र h को भ्यालु थाहा छ 5 र यही भ्यालुहरू अब हामी राख्दै जान्छौँ र सल्भ गर्छौँ p को भ्यालु 4 छ डिभाइड बाई h भनेको 5 छ माइनस b भनेको 3 छ डिभाइड बाई 5 छ डिभाइड बाई 2 इन्टु p को भ्यालु कति छ हामीसँग 4 छ डिभाइड बाई 5 माइनस 3 इन्टु b को भ्यालु 3 डिभाइड बाई 5 छ र यसलाई सल्भ गर्दाखेरि एलसिएम लिन्छौँ माथिको लागि यो दुईटामा एलसिएम 5 आयो 4 माइनस 3 डिभाइड बाई 2 4 जा 8 डिभाइड बाई 5 माइनस 3 3 जा 9 डिभाइड बाई 5 ल 4 माइनस 3 भनेको 1 डिभाइड बाई 5 डिभाइड बाई 8 माइनस 9 भनेको माइनस 1 डिभाइड बाई यसमा पनि एलसिएम 5 नै आउँछ ल भाइ बहिनीहरू 5 र 5 क्यान्सल भयो 1 डिभाइड बाई माइनस 1 भनेको माइनस 1 यसको भ्यालु आयो एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन यसलाई हेर्नु होला बुझ्नु होला एकदम सजिलो छ सिम्पल रूपमा सिम्प्लिफाई मात्र गरेको छ ल भाइ बहिनीहरू
हामीले 8 नम्बरको ए को प्रब्लम सक्यौँ। अब हामी 8 नम्बरको बी को प्रब्लममा जान्छौँ, अर्थात् यो प्रब्लममा। यसमा के छ, के दिएको छ हेरौँ है त। इफ भनेको यदि साइन ए माइनस कस ए बराबर 0 छ भने हामीले कस ए को भ्यालु निकाल्नु पर्नेछ। ल, एकदम सजिलो छ। यसको लागि अब हामी सल्भ गर्छौँ यसरी। बी नम्बरमा हामीलाई दिएको कुरा लेख्छौँ। गिभन साइन ए माइनस कस ए बराबर 0 दिएको छ भने हामीले के निकाल्नु पर्नेछ, कस ए को भ्यालु पत्ता लगाउनु पर्नेछ। कस ए बराबर वाट। ल, अब हेरौँ है त। हामीले साइन ए माइनस कस ए बराबर 0 लेख्छौँ र साइन ए बराबर कस ए यसरी लेख्न सक्छौँ। यो माइनसमा छ, यतापट्टि जाँदाखेरि 0सँग जाँदाखेरि 0 प्लस कस ए भनेको कस ए भयो। ल, अब साइन ए डिभाइड बाई कस ए गर्यो भने यसको भ्यालु 1 आउँछ, अथवा दुवैतिर कसले डिभाइड गरेको बुझ्नु होला। यसरी साइन ए डिभाइड बाई कस ए इजिकल्स टु कस ए डिभाइड बाई कस ए। ल, हेरौँ है त भाइ बहिनीहरू, केही पनि गरेको छैन, एकदम सजिलो छ। यसमा हामीले गरेको के हो भन्दाखेरि साइन ए बराबर कस ए जस्ताको त्यस्तै छ र यसैमा दुवैतिर कस एले डिभाइड गरेको हो र यसरी दुवैतिर कस एले डिभाइड गर्न पाइन्छ। एउटै क्वान्टिटीले डिभाइड गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि अब भाइ बहिनीहरू साइन ए बाई कस ए भनेको साइन ए को भ्यालु पी बाई एच हो, कस ए को भ्यालु पी बाई बी हो, पी बाई बी बाई एच हो, बी बाई एच हो कस ए को भ्यालु। त्यसै गरी अब साइन ए डिभाइड बाई कस ए भनेको पी बाई एच डिभाइड बाई बी बाई एच हो। ल, एच र एच क्यान्सल भयो, पी बाई बी बाँकी रह्यो। ल, साइन ए बाई कस ए भनेको कस ए र कस ए क्यान्सल भयो, यसको भ्यालु 1। ल भाइ बहिनीहरू, अब साइन ए बाई कस ए को भ्यालु हामीले कति निकाल्यौँ, पी बाई बी निकाल्यौँ इजिकल्स टु 1 डिभाइड बाई 1 लेख्न मिल्छ। 1लाई 1ले डिभाइड गर्दाखेरि भ्यालु कति आउँछ, 1 नै आउँछ। ल, हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ। ल, अब पी र बी को भ्यालु हामीसँग छ। पी भनेको 1 र बी भनेको पनि 1। ल, त्यसो भए हामीसँग एच को भ्यालु छ त छैन नि, र कस एलाई त बी बाई एच भनेर भ्यालु चाहिन्छ र बी को भ्यालु त हामीसँग छ, तर एच को भ्यालु छैन। त्यसकारण अब पाइथागोरस थ्योरम युज गरेर एच को भ्यालु निकालौँ। युजिङ पाइथागोरस थ्योरम अथवा पाइथागोरस फर्मुला एच स्क्वायर इजिकल्स टु पी स्क्वायर प्लस बी स्क्वायर। अब एच स्क्वायर निकाल्नको लागि पी को भ्यालु राखौँ 1 छ, 1 को स्क्वायर प्लस बी को भ्यालु पनि 1 को स्क्वायर। यो भनेको 1 को स्क्वायर भनेको 1 प्लस 1 इजिकल्स टु 2। एच स्क्वायर इजिकल्स टु 2 आयो। ल, अब हेरौँ है त।
अब दुवैतिर स्क्वायर रुट लिएँ भने अन्डर रुट एच स्क्वायर इज इक्वल्स टु अन्डर रुट 2 ल स्क्वायर र यो रुट काट्यो र हाम्रो फाइनल्ली एचको भ्यालु भनेको 2 आउँछ रुट 2 आउँछ एच भनेको रुट 2 यसरी लेख्न सकिन्छ। यो सकिसकेपछि अब भाइ बहिनीहरू हामीलाई के को भ्यालु सोधेको छ cos a को भ्यालु सोधेको छ। ल अब cos a को लागि चाहिने b हामीसँग यहाँ छ भने h यहाँ निकालिसकेको छौँ। त्यसै गरी cos a भनेको b/h गर्छौँ। ल b भनेको हामीसँग कति छ 1 छ यो भ्यालु र h भनेको रुट 2 छ। ल यो नै हाम्रो फाइनल एन्सर हो cos a को लागि। यसरी cos a को लागि हामीले फाइनल एन्सर पत्ता लगाउन सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। हामीलाई यो रिलेसन दिएको छ sin a - cos a बराबर 0 दिएको कन्डिसनमा cos a निकाल भनेको छ। एकदम सजिलो छ यसलाई गर्नको लागि र sin a - cos a बराबर 0 गर्छौँ सुरुमा र यसै गरी हामीलाई cos a को लागि चाहिने भनेको b र h को भ्यालु हो र त्यही फर्ममा sin a cos a लाई त्यही फर्ममा लेख्छौँ यसरी र p को भ्यालु 1 b को भ्यालु 1 निकालेपछि h को भ्यालु पाइथागोरस थ्योरम लगाएर निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल यसरी h को भ्यालु आइसकेपछि cos a को फाइनल भ्यालु भनेको 1/√2 लेख्छौँ। ल यो सकिसकेपछि अब हामीले सी नम्बरको क्वेसनमा जान्छौँ। सी नम्बरको क्वेसन हेरौँ है त भाइ बहिनीहरू। सीमा के क्वेसन छ भन्दाखेरि यदि 13 - 12 cosec a बराबर 0 छ भने हामीले 3 cos a - 2 tan a को भ्यालु निकाल्नु पर्ने छ र यसमा पनि त्यसै गरी सिमिलर वेमा गर्ने हो जसरी बी नम्बरमा गरियो त्यसै गरी सिमिलर वेमा गर्ने हो। हामीले सुरुमा cosec a को भ्यालु निकाल्छौँ। त्यसपछि 3 cos a - 2 tan a को भ्यालु निकाल्छौँ। ल यसलाई कसरी गर्ने सी नम्बरको क्वेसनलाई हामी हेर्छौँ है त। ल एकदम सजिलो छ। सीमा के छ भन्दाखेरि गिभन कुरा भनेको गिभन 13 - 12 cosec a बराबर 0 र अब 13 इज इक्वल्स टु 0 प्लस 12 cosec a 13 इज इक्वल्स टु 0 प्लस 12 cosec a भनेको 12 cos a र भाइ बहिनीहरू अब मैले cosec a को मात्र भ्यालु निकाल्छु और यसलाई यसरी पनि लेख्न सकिन्छ 12 cosec a लाई अगाडि लेखेँ मैले र 13 लाई पछाडि लेखेँ। एउटै कुरो हो जसरी लेखे पनि और cosec a भनेको 13/12 र भाइ बहिनीहरू cosec a भनेको के हो त cosec a भनेको त हाम्रो h/p हो नि त हाइपोटेन्युस डिभाइड बाई परपेन्डिकुलर हो र यसको भ्यालु हामीसँग 13/12 छ र यसबाट h को भ्यालु 13 र p को भ्यालु 12 आउँछ र हामीलाई यसमा के थाहा छैन भन्दाखेरि b को भ्यालु थाहा छैन र यसको लागि अब हामी पाइथागोरस थ्योरम युज गर्छौँ। नाउ युजिङ पाइथागोरस थ्योरम b भनेको √h² - p² गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। h² भनेको 13 को स्क्वायर माइनस 12 को स्क्वायर गर्ने इज इक्वल्स टु 13 को स्क्वायर भनेको 1
69 माइनस 12 को स्क्वायर भनेको 144। यो गर्दाखेरि अन्डर रुट 25 आउँछ। यो भनेको 5 को स्क्वायर हो, स्क्वायर र यो रुट काटिन्छ। यो गर्दा b को भ्यालु 5 आउँछ। ल यो आइसकेपछि अब हामीलाई के निकाल भनेको छ भन्दाखेरि 3 cos a minus 2 tan a को भ्यालु निकाल भनेको छ। ल भाइ बहिनीहरू हेरौँ है त। 3 cos a भनेको हामीलाई के थाहा छ भन्दाखेरि b by h हो भन्ने थाहा छ, माइनस 2 इन्टु tan a भनेको p डिभाइड बाई b हो। यो कुरा हामीले जान्न पर्ने हुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन हेर्नु होला यसलाई। ल एकदमै सजिलो छ। ल हेरौँ है त। cos a भनेको b बाई h हो र 3 इन्टु b भनेको हामीसँग कति छ, बेस 5 छ, डिभाइड बाई h भनेको हामीसँग 13 छ। हो ल माइनस 2 इन्टु p भनेको हामीसँग कति छ भन्दाखेरि, र p भनेको हाम्रो कति छ त भ्यालु भन्दाखेरि 12 छ। 2 इन्टु 12 डिभाइड बाई b भनेको 5 छ र 3 यो इन्टु हो, डट लेखेको। 3 इन्टु 5 गर्दा 15 डिभाइड बाई 13 माइनस 2 इन्टु 12 गर्दा 12 2 जा 24 डिभाइड बाई 5। ल भाइ बहिनीहरू अब एलसिएम लिउँ है त। 13 इन्टु 5 गरौँ, यसमा 15 इन्टु 5 माइनस 24 इन्टु 13। एकदम सजिलो छ भाइ बहिनीहरू। एलसिएम लिन त तपाईँहरूले सिकिसक्नु भएको होला। एलसिएम कसरी लिने तपाईँहरूलाई म सिकाउँछु फेरि। एकदम सजिलो छ। ल यसमा 13 छ, यसमा 15 छ, दुइटै कमन छैनन्। त्यो गर्दा सुरुमा 13 र 5 लाई मल्टिप्लाई गर्ने र 15 माथि जस्ताको तस्तै छ। त्यसमा कुन टर्म छैन त, यसमा 5 भन्ने टर्म छैन। यसलाई हेर्दाखेरि 5 भन्ने टर्म छैन, त्यसै गरेर यो गर्ने माइनस 24 जस्ताको तस्तै इन्टु यसमा 13 भन्ने टर्म छैन, यसलाई हेर्दाखेरि हो। यसरी एलसिएम लिने। ल अब 15 इन्टु 5 गर्दा 75 माइनस 24 इन्टु 13 गर्ने हो भने 312 आउँछ, डिभाइड बाई 13 इन्टु 5 गर्दा 65 र 75 माइनस 312 गर्दाखेरि माइनस 237 डिभाइड बाई 65 आउँछ र यो नै हाम्रो फाइनल एन्सर हो। ल भाइ बहिनीहरू एकदम सजिलो छ, यसमा गाह्रो केही पनि छैन। एकदम सजिलो तरिकाले यसलाई तपाईँहरूले गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, नआत्तिकन गर्नु होला। र त्यसै गरी अब हामीसँग अर्को लास्ट क्वेसन छ यो एक्सर्साइजको 5.2a को, र त्यो पनि हामी यसमै गर्नेछौँ। र मैले क्वेसन लेखेँ र 9 नम्बरमा पनि 3वटा क्वेसन छ। एमा इफ 1 माइनस 2 साइन थीटा बराबर 0 छ भने अब चाहिँ प्रुभ गर्ने क्वेसन छ। प्रुभ द्याट 3 साइन थीटा माइनस 4 साइन क्युब थीटा भनेको 1 प्रुभ गर्नुपर्ने छ। र त्यसै गरी बीमा इफ साइन ए प्लस 4 डिभाइड बाई साइन ए बराबर 6 छ भने प्रुभ द्याट 2 tan a upon 1 minus tan a square a
बराबर -24/7 र सी नम्बरमा अर्को क्वेसन छ इफ sin थीटा बराबर a-1/a+1 छ भने प्रुभ दैट tan थीटा भनेको a-1/2 a प्रुभ गर्नुपर्ने छ। ल एकदम सजिलो हुन्छ यस्तो प्रुभवाला क्वेसन, किनभने यसमा एन्सर बिग्रेला कि भन्ने टेन्सन हुँदैन र हामीले ठ्याक्कै यसमा एन्सर पनि थाहा हुने हुनाले यसलाई सल्भ गर्ने टेक्निक मात्र जानियो भने एकदम सजिलो तरिकाले यसलाई गर्न सक्छौँ भाइ बहिनीहरू। ल मैले अब ए नम्बरबाट यसको सोल्युसन गर्न थालेँ। एकदम सजिलो छ, यसलाई हेर्नु होला, एकदम बुझिने खालको छ, एकदम सजिलो पनि छ र हामीलाई सुरुमा ए नम्बरमा के दिएको छ भन्दाखेरि गिभन कुरा भनेको दिएको कुरा भनेको 1-2 sin थीटा बराबर 0 दिएको छ र अब यसलाई मैले 1=2 sin थीटा लेख्न मिल्छ, एकदम मजाले मिल्छ र यो केही पनि गरेको छैन, यो नेगेटिभ क्वान्टिटी थियो, यता 0सँग जाँदाखेरि पोजिटिभ हुन्छ र 2 sin थीटा भनेको हामीलाई 1 हुन्छ भन्ने कुरा थाहा छ, यही लाइनलाई लेखेको मिलाएर केही गाह्रो छैन। और sin थीटा भनेको 1/2 भ्यालु आयो। ल अब यही sin थीटाको भ्यालु नै हामीलाई प्रुभ गर्ने ठाउँमा राख्यौँ भने हामीले सजिलै यसलाई प्रुभ गर्न सक्छौँ। अब के प्रुभ गर्नुपर्ने छ हेरौँ है त, 3 sin थीटा - 4 sin क्युब थीटा बराबर 1 प्रुभ गर्नुपर्ने छ। ल अब मैले प्रुफ गर्दा जहिले पनि एलएचएस लेख्ने, एलएचएसबाट आरएचएस निकाल्ने अथवा आरएचएसबाट एलएचएस पनि निकाल्न सकिन्छ, त्यो कन्डिसन अनुसार हामीले गर्न सक्छौँ। ल एलएचएस भनेको लेफ्ट ह्यान्ड साइडमा कति छ हाम्रो भ्यालु 3 sin थीटा - 4 sin क्युब थीटा, यो भ्यालु छ हेरौँ है त। एलएचएसमा 3 sin थीटा - 4 sin क्युब थीटा। ल 3 sin थीटाको भ्यालु कति छ हामीसँग इन्टु 1/2 -4 इन्टु sin क्युब थीटा भनेको 1/2 को पावर क्युब। ल 3 इन्टु 1 गर्दा 3 / 2 -4 इन्टु 1/1 को क्युब भनेको 1 नै हुन्छ, 2 को क्युब भनेको 8 हुन्छ। ल भाइ बहिनीहरू 4 1 जा 4 4 2 जा 8। यसै गरी 3/2 - 1/2 यो गर्दाखेरि 3 - 1 भनेको 2/2 चाहिँ हाम्रो एलसिएम आयो। 2/2 भनेको चाहिँ यसको भ्यालु 1 आउँछ। ल आरएचएसमा के छ हाम्रो ल्याउनु पर्ने 1 छ कि छैन त? ल आयो कि आएन? यो भनेको आरएचएस। ल एलएचएसमा जुन भ्यालु थियो त्यो हामीले आरएचएसमा निकाल्यौँ, हेन्स प्रुभ भनेर यसरी लेख्छौँ। एलएचएसबाट गर्दै गएर हामीले आरएचएसको भ्यालु यसरी निकाल्छौँ। एकदम सजिलो छ यो प्रुभ गर्न। ल भाइ बहिनीहरू हामीले ए नम्बरको प्रुफ सकायौँ, अब बी नम्बरमा जाउँ है त। बी नम्बरमा के छ क्वेसन हेरौँ है। sin a + 4 / sin a = 6 हुँदाखेरि 2 tan a अपन 1 - tan स्क्वायर a को भ्यालु -24/7 निकाल्न पर्ने रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल सुरुमा मैले दिएको कुराहरूलाई लेख्छु। हामीलाई के दिएको छ sin a + 4 / sin a भनेको 6 दिएको छ। ल अब यसलाई मैले सल्भ गर्दै लगेँ। और sin a + 4 = अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि 1 × sin a + 4
साइन ए प्लस 4 नै भयो अनि 6 इन्टु साइन ए 6 साइन ए भयो। ल अब भाइ बहिनीहरू हेरौँ है त। अब मैले यो टर्मलाई मिलाएर लेखेँ 6 साइन ए लाई अगाडि लेखेँ र यो भागलाई पछाडि लेखेँ साइन ए प्लस 4 लेखेँ। यो हामीले मजाले लेख्न सक्छौँ, एउटै कुरा हो। और 6 साइन ए माइनस साइन ए बराबर 4 छ र 6 साइन ए माइनस साइन ए भनेको 5 साइन ए र 6वटा साइन एबाट एउटा साइन ए घटाउँदाखेरि 5वटा साइन ए आयो इजिकल्स टु 4 जस्ताको जस्तै छ। और साइन ए को मात्र भ्यालु निकाल्दाखेरि साइन ए भनेको 4 डिभाइड बाई 5 हुन्छ। ल साइन ए को भ्यालु आयो र साइन ए भनेको हामीलाई के थाहा छ भन्दाखेरि पी डिभाइड बाई एच हो, परपेन्डिकुलर डिभाइड बाई हाइपोटेन्युस हो। यो भनेको 4/5 आयो। ल भाइ बहिनीहरू हामीलाई अब यसबाट के थाहा हुन्छ भन्दाखेरि पी को भ्यालु 4 र एच को भ्यालु 5 भन्ने थाहा भयो र हामीलाई बी को भ्यालु थाहा छैन र बी को भ्यालु अब हामी पाइथागोरस थ्योरमबाट फेरि निकाल्छौँ। नाउ युजिङ पाइथागोरस थ्योरम पाइथागोरस थ्योरम युज गर्दाखेरि बी भनेको अन्डर रुट एच स्क्वायर माइनस पी स्क्वायर गर्न मिल्छ र एच को भ्यालु हाम्रो कति छ भन्दाखेरि 5 को स्क्वायर माइनस पी को भ्यालु 4 को स्क्वायर। यो गर्दाखेरि 5 को स्क्वायर भनेको 25 माइनस 4 को स्क्वायर भनेको 16। यो गर्दा अन्डर रुट 9 यो यसको भ्यालु भनेको 3 को स्क्वायर हुन्छ 9 भनेको र यो स्क्वायर र रुट क्यान्सल हुन्छ। त्यो गर्दा बी को भ्यालु 3 आयो। ल यो आइसकेपछि अब हाम्रो एलएचएसमा के भ्यालु छ के निकाल्नु पर्ने छ हेरौँ है त। 210a अपन 1 माइनस 10 स्क्वायर ए बराबर माइनस 24/7 निकाल्नु पर्ने छ। ल अब एलएचएस लिउँ है त मैले। ल एलएचएसमा के छ भन्दाखेरि 210a अपन 1 माइनस 10 स्क्वायर ए निकाल्नु पर्ने रहेछ। ल 2 इन्टु 10a भनेको पी बाई बी हो र 1 माइनस 10 स्क्वायर ए भनेको पी बाई बी को स्क्वायर गर्ने रहेछ। एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन हेर्नु होला र गर्नु होला। 2 इन्टु पी भनेको हामीसँग कति छ भन्दाखेरि 4 छ। 4 डिभाइड बाई 5 हाम्रो 4 डिभाइड बाई बी भनेको 3 छ। 4 डिभाइड बाई हामीले बी 3 निकालेको छौँ डिभाइड बाई 1 माइनस पी बाई बी भनेको फेरि पी भनेको हामीसँग 4 नै छ 4 डिभाइड बाई 3 को स्क्वायर गर्ने। ल 2 इन्टु 4 गर्दा 8 डिभाइड बाई 3 डिभाइड बाई 1 माइनस 4 को स्क्वायर भनेको 16 डिभाइड बाई 3 को स्क्वायर भनेको 9। यो गर्दा 8/3 अपन 9 माइनस 16 डिभाइड बाई 9। यो एलसिएम लिएको एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। र 8 डिभाइड बाई 3 अपन 8 डिभाइड बाई 3 डिभाइड बाई 9 माइनस 16। अब यो भ्यालु भनेको माइनस 7 हो डिभाइड बाई 9 जस्ताको तस्तै छ। ल अब यसलाई यसरी लेख्न सकिन्छ 8 डिभाइड बाई 3
इन्टु यो उल्टेर सबैभन्दा माथि जान्छ डिभाइड बाई -7 जस्ताको तस्तै तल रहन्छ र 3 जा 9 अनि 8 इन्टु 3 हुन्छ 8 3 जा 24 डिभाइड बाई -7 ल यो नै हामीलाई आरएचएसमा निकाल्नु पर्ने कुरा हो कि होइन हेरौँ है त भाइ बहिनीहरू ल -24 डिभाइड बाई 7 छ यो निकाल्न पर्ने यो हामीले निकालिसकेका छौँ ल यो नै हाम्रो आरएचएस हो ल एलएचएस बराबर आरएचएस हामीले निकाल्यौँ ल यसैलाई प्रुफ भनेर यसरी लेख्छौँ ल अब फाइनल्ली हामीसँग सी नम्बरको क्वेसन छ सी नम्बरमा हामीलाई के दिएको छ भन्दाखेरि साइन थीटा भनेको a-1 डिभाइड बाई a+1 दिएको छ र के प्रुभ गर्नु पर्यो भन्दाखेरि tan थीटा बराबर a-1 बाई 2√a यो चाहिँ प्रुभ गर्नुपर्ने छ ल सुरुमा दिएकै कुराहरूबाट लेखौँ हामीलाई दिएको कुरा भनेको साइन थीटा बराबर a-1 डिभाइड बाई a+1 छ र साइन थीटालाई हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरि p डिभाइड बाई h पनि लेख्न सक्छौँ र यो भनेको जस्ताको तस्तै छ ल भाइ बहिनीहरू अब p को भ्यालु कति रहेछ त भन्दाखेरि a-1 रहेछ र h को भ्यालु कति रहेछ a+1 रहेछ ल अब हामीसँग के को भ्यालु छैन भन्दाखेरि b को भ्यालु छैन b को भ्यालु कसरी निकाल्ने भन्दाखेरि √h² माइनस p² गर्ने युजिङ केबाट पाइथागोरस थ्योरम पाइथागोरस थ्योरम अथवा फर्मुलाबाट ल हेर्नुहोस् है त अब h को भ्यालु कति छ हामीसँग भन्दाखेरि a+1 को स्क्वायर माइनस p को भ्यालु a-1 को स्क्वायर एकदम सजिलो छ अलिकति लामो मात्र हो यो निकाल्न भाइ बहिनीहरू नातिकन गर्नु होला हेर्नु होला a+1 को स्क्वायर अब यहाँ हेरौँ है त भाइ बहिनीहरू a+1 को स्क्वायर भनेको हामीले फर्मुला पढेका छौँ नि कम्पलसरी म्याथमा a प्लस b को होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हो यही फर्ममा अहिले हाम्रो a प्लस b को स्क्वायरको ठाउँमा a+1 को स्क्वायर आएको छ b भनेको 1 आएको छ भने अब यसलाई स्क्वायरको फर्ममा खोल्दाखेरि होल स्क्वायर खोल्दाखेरि a स्क्वायर प्लस 2 इन्टु a इन्टु b भनेको 1 प्लस 1 को स्क्वायर भनेको यसरी लेख्न सक्छौँ b स्क्वायरको रूपमा यो एउटा भयो माइनस अब फेरि हाम्रो के छ भन्दाखेरि a माइनस b को होल स्क्वायरको फर्मुला छ फेरि खोल्नुपर्ने र यसलाई मैले यतिकै राखेँ अर्को स्टेपमा खोल्छु र यसरी a स्क्वायर प्लस 2 इन्टु a इन्टु 1 गर्दा 2a प्लस 1 को स्क्वायर गर्दा 1 माइनस अब a माइनस b को होल स्क्वायरको फर्मुला के हुन्छ भन्दाखेरि a स्क्वायर माइनस 2 इन्टु a इन्टु 1 प्लस 1 को स्क्वायर ल भाइ बहिनीहरू एकदम सजिलो छ गाह्रो केही पनि छैन a स्क्वायर प्लस 2a प्लस 1 जस्ताको तस्तै माइनस ले अब ब्राकेट खोलौँ माइनस इन्टु प्लस माइनस a स्क्वायर माइनस इन्टु माइनस गर्दाखेरि प्लस 2a माइनस इन्टु प्लस गर्दा माइनस 1 को स्क्वायर भनेको 1 नै छ ल अब यो र यो प्लस र माइनस क्यान्सल भयो भाइ बहिनीहरू प्लस 1 र माइनस 1 पनि क्यान्सल भयो यो गर्दा कति रह्यो त भन्दाखेरि 2a प्लस 2a ब्राकेटभित्र रह्यो यो गर्दा यसको भ्यालु 4a रह्यो र
2 स्क्वायर भनेको 4 लेख्न मिल्छ र ए जस्ताको तस्तै छ र स्क्वायर र रुट काटिँदाखेरि 2 बाहिर आउँछ र ए यसरी रुटभित्र रहन्छ। ल अब यति आइसकेपछि अब हाम्रो प्रुभ गर्नुपर्ने कुरा भनेको एलएचएसमा के छ भन्दाखेरि 10a प्रुभ गर्नुपर्ने छ र यो हामीले b को भ्यालु निकालेको हौँ। b को भ्यालु 2√a आउँछ। एकदम सजिलो छ। ल एलएचएस भनेको 10a भनेको p/b हो र p को भ्यालु हामीसँग कति छ भन्दाखेरि a-1 छ। a-1 डिभाइड बाई b को भ्यालु भनेको 2√a छ। ल यो नै हाम्रो आरएचएस हो। यति नै हामीले निकाल्न पर्ने छ। एकदम सजिलो छ भाइ बहिनीहरू। मेन हामीले जान्नै पर्ने स्टेप भनेको यो बी निकाल्न जान्नु पर्यो। बी निकाल्न केही गाह्रो छैन। यसरी पाइथागोरस थ्योरम युज गर्ने हो। पाइथागोरस थ्योरम युज गरिसकेपछि यसरी स्क्वायरको फर्ममा आएको हुनाले यसलाई स्क्वायरलाई खोल्दै लाने हो। यसरी स्क्वायर खोलेर फाइनल्ली यो फर्ममा बी को भ्यालु आउँछ र यो बी को भ्यालु आउने बित्तिकै 10a भनेको p/b गर्ने हो र यसको भ्यालु फाइनल्ली यसरी निकाल्न सक्छौँ जुन चाहिँ हाम्रो आरएचएस हो। ल एकदम सजिलो छ भाइ बहिनीहरू। नआत्तिकन यसलाई प्र्याक्टिस गर्नु होला। यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुभयो भने एकदम सजिलो तरिकाले तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल यसरी हामीले 9 नम्बरको सी को सबै प्रब्लमहरू गऱ्यौँ र यो गरिसकेपछि यो 5.2a को सबै एक्सर्साइजहरू सकिसकेको छ र अब हामी अर्को भिडियोमा 5.2 को बी को कन्सेप्ट र त्यसका एक्जाम्पलहरू गर्नेछौँ योभन्दा पछिको भिडियोहरूमा। त्यसलाई पनि हेर्नु होला। एकदम सजिलो नै छ ट्रिगोनोमेट्री पढ्नलाई। ल यति भन्दै यो भिडियो यहीँ स्टप गर्छु। थ्याङ्क यू भाइ बहिनीहरू।